यति बेला राजावादीहरूले मुलुकमा राजतन्त्र बेउत्याउन विभिन्न हत्कण्डा अप्नाइरहेका छन् राजतन्त्र र रा राजतन्त्रसँग जोडिएका हिन्दू राष्ट्र स्थापनादेखि सङ्घीयता खारेजीको माग लिएर रा। रापरपा लगायतका अन्य अभियन्ताहरू गणतन्त्रको विरोध गर्दै आएका छन् गणतन्त्रका मुख्य रक्षक राजनीतिक दलहरू नै एक आपसी मनमुटाव सत्ता र कुर्सीको तानातानमा व्यस्त भन्दा जनतामा चरम निराशा भरेछ राजा ल्याइएको खण्डमा देशमा रातारात आमूल परिवर्तन हुन सक्ने राजावादीहरूको दाबी छ रातारात यो देशमा परिवर्तन हुन्छ त्यो देखेकै छ आज तपाईँले विभिन्न चाहिँ अनुहारहरू देख्नु भएको छ राष्ट्रिय राजनीतिमा बरु गणतन्त्र ल्याउने लोकतन्त्र ल्याउने गणतन्त्रका मतियारहरूलाई जनताले कोहीलाई खोयाले हान्ने कोहीलाई जुत्ताले हान्ने हान्ने कोहीलाई चाहिँ गालामा पड्काउने काम भयो तर यदि राज संस्था जनताले मानेका थिएनन् भने राज संस्थाप्रति जनताको चाहिँ चासो चाहना थिएन भने राजा बाहिर निस्किँदा जनतामा निस्किँदा आधुनिक युगमा गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने एक थरीको तर्क छ व्यवस्था सञ्चालन गर्ने व्यक्ति वा समूहको कमजोरी भयो भन्दैमा व्यवस्था नै काम लागेन भनेर अर्थ्याउनु गलत हुने विश्लेषकहरूको भनाइ छ डेड बोडी पशुपतिमा मान्छे जलाइसकेपछि त्यो फर्केर आउने भनेको भूत पिचास भन्छ नि mm -hmm. त्यो कन्फ्युजन र भ्रम मात्रै हो त्यो भूत पिचास पनि आउँदैन mm -hmm. बैसठी त्रिसठीमा जो आन्दोलन गरे छयालिस सत्तालिसमा जो आन्दोलन गरे त्यो आन्दोलन गर्ने नेताको कार्यशैलीमा केही चेन्ज छ <laughs> जसको त्यो सहभागिता छैन नि फेरि फरक खालको छ भनेको केही छन् गणतन्त्र संसारकै उन्नत व्यवस्था हो यो भन्दा उत्कृष्ट राजनीतिक व्यवस्था नेपालमा देखिँदैन तर व्यवस्था सञ्चालकका भने थुप्रै कमी कमजोरीहरू छन् खराबीहरू छन् पर्ने थुप्रै विषयहरू छन् तसर्थ नागरिकका असन्तुष्टिहरू के के हुन् कहाँ कहाँ छन् भनेर खोजी गर्दै सत्तासीन शक्तिहरूले आफूलाई सुधार्नु नै अहिलेको अपरिहार्य आवश्यकता हो स्पेस फोके टेलिभिजनका लागि सूजन बोहराको रिपोर्ट